105.5 नागरिक मंच नमस्कार रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ म रविन्द्र सुवेदी यतिखेर राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशलाई लिएर दलहरूबीच अलिकति विवाद देखिएको जस्तो अवस्था छ यसै विषयमा हामी कुराकानी गर्दैछौँ कुराकानी गर्नका लागि हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं सिन्धुली क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका हरिबोल गजुरेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत छ हरिबोल गजुरेलज्यू धन्यवाद यतिखेर अलिकति विवाद देखियो यो राष्ट्रिय सभा गठनमा यहीँबाट सुरु गरौँ राष्ट्रिय सभा सम्बन्धी यो गठन सम्बन्धी विवादमा तपाईँहरूको भूमिका यसलाई सुल्झाउनेमा अलिक कम देखिएको जस्तो देखियो पहिलो कुरो त अब कङ्ग्रेस र एमआलए पहिले अब बहुमतीय प्रणालीबाट जाने भन्ने सहमति गरेर डकुमेन्ट तयार गरेको हो त्यतिखेर बरु हामीले त्यो विषयमा हामीले अब ठिकै छ दुईवटा ठुला दलहरूले गरिसके कि हामीले त्यसमा सहमति जनाएको हो अहिले पछिल्लो दिनमा खास गरी स्थानीय तहको चुनावमा आफ्नो पराजय भइसकेपछि कङ्ग्रेसले अब आफ्नो त्यो पहिलाको धारणा परिवर्तन गरेर एकल सङ्ख्यामै गयो त्यसले समस्या बल्झिनुको कारण थियो कङ्ग्रेसले हिजो एउटा कुरा भन्ने आफ्नो स्थिति अनुकूल हुन्छ कि भन्ने हिसाबले अब अहिले अलिक प्रतिकूल भएपछि अर्को कुरा गर्ने त्यसले समस्या पैदा गरेको हजुर जस्तो यसभन्दा अगाडि यो संसदबाट पारित हुन सकेन संसदबाट पारित हुन नसकेपछि अब सरकारको हातमा सबै अधिकार गएपछि अब कङ्ग्रेसले गर्यो भन्ने मात्रै रहेन सरकार कङ्ग्रेसले गर्ने आफ्नो सहमति के कारण हो चाहियो नि सहमति गरेर कङ्ग्रेस हिमालय सहमति गरेर बहुमतीय प्रणालीमा जाने अनि एकाएक चाहिँ के हो भने कुनै कारण बिना नै होइन फेरि परिवर्तन गर्ने कुरो त स्वाभाविक रूपले एमाले त्यसमा त अडान्त लिने भयो नि तपाईँहरू पनि खास एकल सङ्क्रमणीय मतकै पक्षमा हुनुहुन्छ होइन होइन हामी त यो पक्ष भन्ने भएन कि अब त विवाद त्यहाँ आयो हिजोको एउटा स्थिति थियो आज अर्को ठाउँमा आयो होइन त्यसले मलाई चाहिँ विषय चाहिँ छलफलद्वारा समाधान गर्नुपर्छ होइन यो कसरी यसलाई समाधान गर्ने भन्ने कुरो कमजोरी कसले गर्यो त्यसले आफ्नो समीक्षा गर्नु पर्यो त्यो कुरा खुलस्ता आउनु पर्यो नि जनता बिना भित्र एउटा कुरा भने बाहिर अर्को कुरो भन्ने त राम्रो भएन जनताको माझमा हिजो पछि डेभलप भएका घटनाअनुसार नेकपा माओवादी केन्द्र एकल सङ्क्रमणीय मतकै पक्षमा छ तर बोल्न सकेका छैन भन्ने कुरा अब तपाईँकै रोल देख्छु किन हामी किन अहिले हो नि अहिले वामगठन बनेको चाहिँ हामी त्यो हुने कुरै छैन हिजोको कुरो सन्दर्भमा चाहिँ कङ्ग्रेसको गल्तीको कारणले भएको हो मुख्य कुरो अहिले कङ्ग्रेसले त्यतिखेर एउटा धारणा बनाउने आफू सबभन्दा ठुलो पार्टी हुन्छ भने उनीहरू उहाँलाई थियो होला र बहुमतीय प्रणाली जाने भन्नुभयो अब जब आफ्नो स्थिति प्रतिकूल भयो अब आफ्नो ताक पऱ्यो तिवारी नत्र गोतामी हुने जस्तो रोल भूमिका चाहिँ कङ्ग्रेसले खेल्यो वा यो राजनीतिक हिसाबले पनि यो कङ्ग्रेसलाई चाहिँ यसले राम्रो गर्दैन भनेपछि तपाईँहरू चाहिँ एकल सङ्क्रमणीय मतकै पक्षमा हुनुहुन्न बहुमती पक्षमा हुनुहुन्छ बहु अनि हामी त अब हामी त गठबन्धन एक ठाउँमा छौँ नि त अहिले त स्वाभाविक हिजोको पक्ष एउटा कुरो हो आजको पक्षमा त हामी त एक ठाउँमा छौँ होइन भनेपछि बहुमती प्रणालीकै पक्षमा हुन्छ यतिखेर तपाईँहरू पनि ताक परे तिवारी नत्र गोतामाकै पक्षमा होइन हाम्रो होइन हाम्रो कुरो होइन अहिले पछि बदल्यो मतलब मैले भने हाम्रो त हिजोको कुरो त उहाँले कङ्ग्रेसले किन अडान बदल्यो उसले प्रश्न पार्नु पऱ्यो नि यो कारणले हो भने पनि जनतालाई बुझाउनु पऱ्यो अर्कोलाई कन्भिन्स गर्नु पऱ्यो होइन आफू अब ठुलो दल हुन्छ भन्दा चाहिँ बहुमतीमा जाने बर्जपत होइन अब अहिले आएर फेरि सानो भइसकेपछि अब त्यहाँ एका सक्दैन भन्ने कुरो त यो त ठिक भएन नि अब सत्तामा छ त कङ्ग्रेस सत्तामा भएकोले पावर प्रयोग गर्यो यसरी बुझ्नु पर्यो सत्ता प्रयोग गरेर चुनाव जित्यो भने आफ्नो पावर प्रयोग गर्छ नि जसले चुनाव जनताको जनमत लिएर अहिले अगाडि आयो उसले आफ्नो पावर प्रयोग गर्दैन तर यतिखेर त राष्ट्रपतिकोमा अध्यादेश गइसकेको छ अब यसमा दलहरूले विवाद गरेर समाधान निस्कन्छ बाहिर कङ्ग्रेसले मानेन भने राष्ट्रपति संसद हुँदाहुँदै संसदमै गर्नु पर्थ्यो नि त संसदबाट नगरेर पेस गर्न नसकेर होइन उतापट्टि राष्ट्रपति लानुपर्ने त आवश्यक थिएन नि त संसदबाट पारित नगराउनुमा सरकारको मात्रै कमजोरी हो कि अरू दलहरू पनि त्यसमा होइन त्यो त मुख्यतः सरकारले नै त्यसको जिम्मा लिनुपर्छ नि त उसले पहल गर्नु पर्थ्यो एउटा वातावरण बनाउनु पर्थ्यो मतलब एउटा आफ्नो मूल्य मान्यता एउटा बनाइसकेपछि फेरि त्यसबाट पछाडि हट्नु कारण चाहियो नि के कारणले भने प्रश्न पार्नु पऱ्यो नि त एमआरएलाई कन्भिन्स गर्नु पर्यो यो कार्ड हो हाम्रो भनेर चित्तबुझ्दो कार्ड चाहियो हिजो एउटा कुरो भन्ने आज अर्को कुरो भन्ने होइन भोलि अर्को कुरो भन्ने
होइन यो त राम्रो भएन नि, यसले राम्रो संस्कार त बस्दैन। यसमा त कङ्ग्रेसको प्रष्टै कारण त देखिरहेकै छ, सिट संख्या राष्ट्रिय सभामा आफ्नो सहभागिता होइन, त्यो बाहेक गर्नुहुन्न नि। अब डेमोक्रेसीमा त कहिले कुन ठुलो पार्टी हुन्छ कहिले कुन हुन्छ, माओवादी सबभन्दा ठुलो पार्टी थियो, अब सत्तरीमा कङ्ग्रेस भयो अहिले हिमालय भएको छ, यो त भइरहने कुरा हुन् होइन। यो त विभिन्न त्यो पनि आफू नि हुँदा बहुमतमा हुँदा अथवा शक्तिशाली हुँदा एक ढङ्गले गर्ने, अर्को हुँदा अर्को गर्ने त कुरो हुँदैन नि। र निश्चित मापदण्ड त नियम त बनाउनु पर्ने हुन्छ, मान्यता त बनाउनु पर्ने हुन्छ। तर यतिखेर दलहरूले त्यही छ सात सिटको डिफ्रेन्स हुने एकल संक्रमणीयबाट आधार मान्दा वा बहुमतीलाई आधार मान्दा छ सात सिटको डिफ्रेन्स हुने आकलन गरिएको छ, तिनै सिटहरूका लागि यो संक्रमण चाहिँ कहिलेसम्म बढाउने त सिटको कुरो भएन क्या, हो सिटको कुरो गर्नु पऱ्यो नि त, कि त भन्नुपऱ्यो कहाँ हामीले गल्ती गर्यो त्यतिखेर त्यो पनि केही नभन्ने होइन, हिजो एउटा कुरो गर्यो त्यो पनि सही, आज यो कुरो गर्यो त्यो पनि सही, उसले प्रश्न पार्नु पर्ने, यहाँ त सवाल सिटको कुरो होइन, नैतिकमा मूल्य मान्यता कुरो हो नि त। कङ्ग्रेसले खास के भन्नुपर्ने हो अब? होइन कङ्ग्रेसले भन्नु पऱ्यो नि किन उसले त्यतिखेर सहमति गर्यो, के कारण थियो त्यसको, अहिले त्यसको एउटा पछाडि हेर्नु पऱ्यो, कारण के क्लियर गर्नु पऱ्यो नि, जनतालाई क्लियर गर्नु पऱ्यो नि, जनतालाई गुमराहमा राख्ने अहिलेसम्म बोलेकै छैन कङ्ग्रेसको। होइन कङ्ग्रेसको त यो एकल संक्रमणीय मतको आधारमा अब राष्ट्रिय सभा गठन गर्दाखेरि पूर्ण समानुपातिक हुन्छ, अब भनौँ न समानुपातिक भन्नाले यतातिरको समानुपातिक भन्दा पनि त्यहाँभित्रको प्रतिनिधित्व चाहिँ पूर्ण समानुपातिक ढङ्गले गराउन सकिन्छ, मतखेर जाँदैन यी यी कारणले भनेर अहिले तर्क पेस गरिरहेको छ। हिजो किन गरेर हिजो सहमति किन गरेर खोइ त बोल्दै बोल्दैन कङ्ग्रेस, हिजो किन त्यसो गरेको, कङ्ग्रेस एमाले त सहमति किन गरेको होइन, त्यो त भन्नु पऱ्यो नि, त्यो त भन्दैन। अब तपाईँहरू जनमत जसरी प्राप्त गर्नुभएको छ कङ्ग्रेसको यही कारणले गर्दाखेरि सरकार गठनमा ढिलाइ अथवा अन्य संक्रमणकालीन अवस्थाहरू सिर्जना गर हुने अवस्था आयो भने पनि कङ्ग्रेसकै जवाब खोजेर पर्खिराख्नुहुन्छ? होइन त्यो त अरू अरू उपाय पनि निस्किन्छ नि, त्यो त कङ्ग्रेसले अड्काएर अड्किन्छ र हो, राष्ट्र त जान्छ, चुनाव भइसकेको छ होइन, परिणाम आइसकेको छ, यति कुराले कहाँ अड्किन्छ भनेपछि अड्किन चाहिँ अड्किन्न। यतिखेर राष्ट्रपतिकोमा यो विधेयक अड्किनु संवैधानिक हो, अध्यादेश संसद संसद हुनाहुँदै संसदलाई छलेर ल्याएपछि अनि राष्ट्रपतिको प्रश्न हो नि, संसद नहुँदै संसदमा गएर पेस गरेर ल्याएर त्यहाँदेखि त्यहाँ वातावरण नभएपछि यता ल्याउने कुरो त होइन, ती फेस गर्नुपर्थ्यो नि त, जे हुन्छ ती निर्णय हुन्थ्यो, त्यहाँ पनि निर्णय त हुन सकेन, त्यही त त्यही त हुन सकेन नि त, संसदको अवधि नभएको बेला भएको कुरो भए ठिकै हुन्छ, राष्ट्रपति अध्यादेश संसद चल्दा चल्दै होइन त्यहाँ छलफल हुँदा आउँदै त्यसलाई चाहिँ निर्णयमा नपुर्याइकन होइन, संसद नचलेको बेलाको लागि नै हो अध्यादेश होइन, संसद चलेको बेलाको लागि त अध्यादेश होइन, यो त पहिले त्यो गर्नुपर्थ्यो, निर्वाचनभन्दा अगाडि नै गर्नुपर्थ्यो, तुङ्गनु पर्थ्यो, अहिले बाँकी राख्नु पर्ने विषय नै होइन हो। तर अब संविधानले के भन्छ भन्नेतर्फ जाउँ न, होइन संविधानले भन्नुभयो त, संविधानले प्रष्ट रूपमा चाहिँ दियो नि, अब एकल संग्रह त कहीँ भनेकै छैन, अब बहुमतीबाट सबै निर्वाचन हुने प्रणाली सबै त्यस्तै छ, सबै अरू पनि त्यस्तै छ, सबै राष्ट्रपतिदेखि लिएर सबै सभामुख उपसभामुख सबै त्यही छ भने स्वाभाविक रूपमा त्यही हुन्छ भन्ने बुझ्नु पऱ्यो नि। अब संवैधानिक रूपमा त सरकारले जुन अध्यादेश पठायो सरकारले सिफारिस गरेर त्यो त प्रमाणीकरण गर्नु बाहेक अरू केही पनि उपाय छैन, रोक्न वा फर्काउन मिल्दैन, राष्ट्रपतिले जे पठायो त्यही गर्न मिल्छ, त्यस्तो सरकारले राष्ट्रपति मूर्ति भन्नु पर्यो कि राष्ट्रपति भन्ने एउटा मूर्ति हो, उसको विवेक हुन्न के हुन्न भन्नु पर्यो, तपाईँहरूले त्यही नै बनाउनु भएको छ नि, त्यही शासकीय स्वरूपै त्यही छैन, होइन राष्ट्रपतिले त्यो विषयलाई केही समय भन्ने छलफलको लागि छलफल गरेर सहमति गरेर भनेको छ उहाँले, यो कानुन निर्माणको विषयमा त राष्ट्रपतिलाई मूर्ति नै बनाउनु भएको छ नि, अहिले किन जनमत एक ढङ्गले आयो कङ्ग्रेसले पेस गर्यो, जनमत अर्को ढङ्गले आयो अहिले होइन, त्यो जनमतले त कानुनहरू पछाडि नगरिदिन पाउँछ नि, राष्ट्रपतिले त हेर्ने कुरा आएको नि, जस्तो हिजो कङ्ग्रेस त सबभन्दा ठुलो पार्टी अहिले हिमालय ठुलो पार्टी भयो, जनमतलाई पनि त हेर्नु पर्यो, त्यो भए सल्लाह गरेर छलफल गरेर सहमतिबाट ल्याउनुहोस् भने त राष्ट्रपतिले भने ठिकै कुरो म गर्दिनँ भनेको छैन उहाँले, नै यतिखेर अध्यादेशको कुरामा त पछाडि तपाईँहरूले जुन जनमत प्राप्त गरेका दलहरू छन् ती दलले त त्यसलाई अस्वीकृत गरिदिन सक्छ नि त, होइन त्यही त मतलब राष्ट्रपतिले देखेर मैले नि अहिले जनादेश पनि बदलियो होइन, त्यो सन्दर्भमा छलफल गरेर सहमति गरेर ल्याउनुहोस् भन्नु त राष्ट्रपतिले पाउने कुरो हो नि त, म गर्दिनँ त मैले भन्नुभएको छैन होइन, सहमति गर्नु यस्तो विषय विवाद गर्नुहुन्न भन्ने कुरो, किन जुन सन्दर्भ संसद चलिरहेको बेलामा होइन त्यो बेला फेस गर्नु पर्थ्यो, नगरेर आइसके यस्ता अहिले राष्ट्रपति त्यो भन्ने कुरोलाई हामीले अन्यथा किन अर्थ लगाउनु, होइन अब राष्ट्रपतिले पनि अड्काउन चाहिँ अलि लामै समय अड्काउनु भयो कि भन्ने जस्तो देखिन्छ,
उहाँले पनि विपक्षमा अहिले अहिले विपक्षमा विवाद रहेका भइरहेको छ नि त, अरू दल एक दलहरूले नगर्नु राष्ट्रपतिलाई भन्ने भनिरहेका छन्। अहिले सबभन्दा ठुलो दल एमाले त प्रष्ट छ भनिसकेको छ राष्ट्रपतिलाई, यो गर्नुहुन्न भनिसकेको छ, जनमतको पनि त राष्ट्रपतिले ध्यान दिनु पर्यो, धेरै छलफल गर्नु, सहमति गर्नु। अब ठ्याक्कै भूमिका अपोजिटमा हुनुहुन्छ तपाईँहरू, होइन? हिजो यो अध्यादेश लाँदाखेरि तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ बाई दुवै सरकारमा। सरकारलाई गाली गर्दाखेरि माओवादीलाई गाली जान्छ कि जाँदैन? अध्यादेश जारी गर्दा होइन, अध्यादेश पेस गर्दाखेरि भनौँ न, जारी नै गर्दा त्यतिखेर पनि कार्यकारी भूमिकामा हुनुहुन्थ्यो, अहिले पो त कार्यकारी भूमिकामा हुनुहुन्न। अब मन्त्री बनाएको भूमिका विहीन बनाएर राखेको छ, अब यति अनैतिक अब कङ्ग्रेसको चौर तरिका होइन, आफूलाई डेमोक्रेटिक पार्टी भन्छ होइन, अब यो आफ्नो अधिकारको जसरी दुरुपयोग गरिरहेको छ, अब यो मनपरी ढङ्गले कङ्ग्रेसले गरे भने समस्या पैदा भयो। तर यो यो अध्यादेश लैजाँदा तपाईँहरू कार्यकारी भूमिकामै सरकारमा हुनुहुन्थ्यो, होइन? त्यही त मैले भने हाम्रो भूमिका कस्तो गराएको छ तपाईँलाई थाहा छैन, होइन? अहिले पो त तपाईँहरूको भूमिका यो बिना विभागीय छ, बिना भूमिका छ, अध्यादेश लाँदाखेरि तपाईँहरू भूमिकामै हुनुहुन्थ्यो। होइन, अध्यादेशमा हाम्रो भूमिका थियौँ, त्यो बेला त कङ्ग्रेस थियो, कङ्ग्रेसको नेतृत्वमा थियो, त्यो बेला सहमति गर्नै पर्थ्यो त्यहाँ होइन, त्यो बेला हामीले पहिला पनि हामी जे जे हाम्रो थिएन, नयाँ सन्दर्भ बदलियो नि त, अहिले हाम्रो भूमिका त मेन भएन, मेन त अब कङ्ग्रेस एमालेकै भूमिका हुन्छ। तर सन्दर्भ बदलियो भन्दैमा सबै कुराहरू यसरी तपाईँले भने जस्तै सजिलै ताकपुरे तिवारी नत्र गोतामेको प्रसङ्ग जोड्नु पऱ्यो भने हाम्रो भनेको छलफुल गरेर एउटा सहमति भएर अनि गर्नु पऱ्यो भन्ने मात्रै कुरो, हाम्रो यो अब यतिकै एउटाले अर्कोलाई लाग्ने कुरो होइन, छलफुल गरेर एउटा सहमतिमा पुगेर पुग्नु पऱ्यो हो। यसमा चाहिँ मैले सुरुमा सुरु गरेको तपाईँहरूको भूमिका के त छलफलमा चाहिँ, अब तपाईँहरूको हामीले त्यही भनेको छौँ नि, सहमति छलफलबाट सहमति गर्नुपर्छ, यसरी यसलाई एकअर्कालाई पेलेर हुँदैन हो, मिडिएटरको भूमिका तपाईँहरूले निर्वाह गर्नु पऱ्यो। त्यही त हामी त्यही त भने छलफल गरेर हल गर्नु पर्यो भनेर नि छौँ, छलफल पनि अस्ति प्रधानमन्त्री बोलाउनु छलफल पनि एक राउन्ड भयो होइन, अब अरू त के उपाय छ त हामीसँग? अब नेकपा माओवादीको नेतृत्वमा गोलमेज बैठक बसाल्न सकेर छलफल गर्न सक्ने अवस्था पनि त छ नि अझै पनि, यो समय त घटेको छैन। हामी त वाम गठबन्धनमा छौँ, हामी वाम गठबन्धनमा छौँ, सरकारको त अब यो समस्या हल गर्ने त सरकारले हल गर्नु पनि निकास दिनु पऱ्यो नि त राष्ट्रलाई। यो समस्यामा सबै पक्ष जिम्मेवार बराबर जिम्मेवार जस्तो देखिन्छन्, किनभने सरकारले आफ्नो भूमिका निर्वाह गरेको बराबर, तपाईँले यसरी भन्नुभयो नि कस्तो बराबर भने, हिजो चाहिँ बहुमतीय प्रणालीमा जाने काङ्ग्रेस आफै होइन, अनि आज आएर बिना कारण बेचाइयो नि त, यो कारणले गर्दा भयो अथवा म हारेँ पराजितमै सानो पार्टी भयो ठुलो पार्टी हुन्छ यसो गरेका थिएँ बहुमतीयमा अहिले भएन त्यसबाट हामी हो भन्नु पऱ्यो नि, प्रष्ट कुरा भन्नु पऱ्यो नि जनतालाई, त्यो त प्रष्ट जनताले कङ्ग्रेसले यो कुरो भन्नुहोस् त अनि त्यसपछि एमाले सहमति आइहाल्छ नि, यो कङ्ग्रेसले त भन्नु पऱ्यो नि जनतालाई, हामीले गल्ती गर्यो यो त देखिएकै छ नि, यो त देखिएकै छ नि, किन भनिराख्नु अनि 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 भन्नु पऱ्यो भन्नु पऱ्यो नि, खोइ खोइ भनेको छ केही पनि भन्दैन, हिजो के कारणले त्यहाँ सहमतिमा पुगेको होइन, के कारणले पछि अट्यो जनतालाई प्रष्ट गर्नु पऱ्यो नि, ठिक थिएँ आज पनि ठिक थिएँ भनेर त भएन नि, त मुखर कङ्ग्रेसले त्यो कुरो गरोस् न अनि एमाले त्यसलाई कन्सिडर गर्छ नि, त्यो देखिएकै कुरा हो, यो त उसले नभनेको मात्रै होइन, खोइ बोलेको छ त, बोलिया खोइ त, तपाईँहरूले कस्तो कुरा बोले खोइ, कङ्ग्रेस खोइ बोलेको, हामीले त्यो बहुमतीय प्रणाली हामी सहमति भएको हामीले गरेको होइन, अहिले हामी हार्यौँ कमजोर भयौँ त्यसपछि हामीले चाहिँ के नि यो भएर गरेको भन्नु पऱ्यो नि, सिधा कुरा आउनु पऱ्यो नि, भनेपछि यो छलफल भइहाल्छ, छलफल एउटा निकास त निस्किहाल्छ, त्यो केही पनि नभन्ने लिखित रूपमा हार स्वीकार गर्नु पऱ्यो भन्ने कुरा हो तपाईँहरूको भन्ने तरिका त, यो एकदम डेमोक्रेटिक कुरो गल्ती भएर स्वीकार गर्नु पऱ्यो नि, तपाईँहरूको कुरा चाहिँ यो कारणले भन्ने चाहियो जनतालाई त गुमराहमा राख्नुहुन्छ, तपाईँहरूको कुरा चाहिँ कङ्ग्रेसले हार स्वीकार गर्नु पऱ्यो भन्ने हो, एमाले त्यो कुरो उठा उठाएछ, हिजो कङ्ग्रेस नै बहुमतीय प्रणालीमा थियो यसो थियो यसमा सहमत थियो, अहिले पछि हट्यो होइन, उसले अब गेम सुरु भएपछि नियम परिवर्तन गर्यो भने उठाउँदैको जवाफ खोइ दिएको त, जसरी तपाईँले परिस्थिति बदलिएर हामी एमालेको कुरा अनुसारले अगाडि बढिरहेछौँ भन्नुभएको छ, त्यसरी कांग्रेसको परिस्थिति बदलिएको हुन सक्छ, उहाँले गरेको हाम्रो सहमतै थियो नि, हामीले कहाँ त्यो नोटिफिकेसन लेखेको थियो त, कस्तो तपाईँले यो कुरो, हिजो हामीले हिजो एमाले र कङ्ग्रेसले बहुमतले जारी भने हामीले नोटिफिकेसन लेखेको थिएन, ठिकै छ अब ठुला दलहरू गयो ठिकै छ भने हामीले होइन, हामीले त्यसलाई पनि सहमत गरे हो नि हिजो पनि, अनि फेरि यतिखेरको भूमिकामा कङ्ग्रेस छ तर अध्यादेश त सरकारले लग्या हो नि, होइन त्यही त मैले कङ्ग्रेसले त्यो कुरो क्लियर गर्नु पऱ्यो नि जनतालाई, आखि डेमोक्रेसी जनता प्रधान हुन्छ, जनतालाई क्लियर गर्नु पऱ्यो, यो हाम्रो यो यहाँनिर गल्ती भयो यसो हो, सरकारले हामी यो कारणले गरिरहेको छौँ भन्नु पऱ्यो नि, खोइ अहिलेसम्म कहीँ बोलिया त, सरकारले गर्नु पऱ्यो, कङ्ग्रेस बोल्नु पऱ्यो नि, सरकारले बोल्नु पऱ्यो, मतलब कङ्ग्रेस पार्टीले बोल्नु पऱ्यो नि, के कारणले उनीहरूले अडान त्यो परिवर्तन गर्नु हो,
त्यो बोलेर प्रश्न पार्नुभयो त्यसपछि त छलफल भयो ठिकसँग गइहाल्छ नि। भनेपछि अब कङ्ग्रेसले बोलेपछि समाधान निस्कन सजिलो हुन्छ, निकाल्न सजिलो हुन्छ। हो नि त, सही कुरा जनतालाई उ गर्नु परेन, जनताले जानकारी गराउनु। अहिले केही बोल्दै बोल्दैन, म एभाले उठाएछ त्यो कुरो, कङ्ग्रेस त्यो विषय प्रवेशै गर्दैन। कुन पद्धतिमा जाने भन्दा पनि अहिले बोलेपछि समाधान निस्कन्छ भन्ने निष्कर्षमा हामी पुग्छ। बोलेपछि एउटा वातावरण बन्छ नि त, गल्ती रियलाइज गरेर यस्तो भयो, यो कारण थियो, जनतालाई अघि त्यो अब छलफल त अलिक सहज हुन्छ नि त। किन कारण कारणै नदेखाइकन त्यति हिजो एउटा थियो आज अर्को अनि ल्याएपछि अनि त्यसपछि त जनतालाई जानकारी बिना छलफल नगरिकन त्यस्तो हुन्न नि त। आफूलाई डेमोक्रेटिक भन्ने पार्टीले त ती नम्सहरू पालन गर्नु पऱ्यो नि, के डेमोक्रेटिक पार्टी काङ्ग्रेस? अब यस्तो कुरो पनि गर्छन् कि हिजो गरौँ कि यो कारणले गर्यो गल्ती भयो हामी ठुलो भन्नु पर्यो, प्रश्न भन्नु पर्यो, अनि छलफल त अर्कोतिर गइहाल्छ नि, केही पनि नभन्ने। अहिलेसम्म त्यो दुवा एमाले उठाएको थियो त्यसको जवाफै दिँदैन। भनेपछि अब यसमा खास गरी कङ्ग्रेसको भन्दा पनि सरकारले एउटा धारणा सार्वजनिक गर्नु पर्यो, हामी यस कारणले गर्दाखेरि एकल संक्रमणमा समस्या हल गर्नु पर्यो, सरकारले अहिले समस्या हल गर्नु पर्यो, त सरकार त अहिले पनि छ होइन, अब नयाँ निर्वाचित अब हेर्नुपर्नु हुँदै त अहिलेलाई सरकार त्यही जुन छ अहिले त्यही छ, सरकारले नै पहल गर्नुपर्छ, अहिले त पहल गरेर समस्या हल गर्नु पर्यो, समस्या क्रिएट गरेको जसले त्यसले नै हल गर्नु पर्यो, जसले समस्या क्रिएट गर्छ त्यसले हल गर्नु पर्यो, समस्या एउटाले क्रिएट गर्ने हल अर्कोले गर्ने हुन्छ त। समस्याको हल हिजो खोजेको जस्तो देखियो, पाँच दलीय बैठक बोलाएर हिजो ठिक है, त्यो त्यसलाई हामीले पोजिटिभ दिन्छ, प्रधानमन्त्रीले बैठक बोलाउनु हो त्यसलाई पोजिटिभ रूपमै हामीले लिनुपर्छ। ठिक छ, अब अर्को प्रसङ्गमा लागौँ, यो प्रसङ्गमा सरकारकै भूमिका महत्त्वपूर्ण देखियो भन्नेमा निष्कर्षमा पुग्यो, अर्को प्रसङ्ग लागौँ, अब तपाईँहरूको पार्टी एकता कहिलेसम्म होला? होइन, एकता त अब सरकार र पार्टी एकता सँगसँगै एकता गरेर सरकार निर्माण गर्नुपर्ने हो होइन, त समस्या चापका कारणले गर्दा अब एकता र सरकार प्रक्रिया सँगसँगै अगाडि बढ्छ भन्ने चाहिँ सहमति भएको हो। यो निष्कर्ष तपाईँहरूले निकाल्नु भएको छ एकता र सरकार गठन, यो भनेको चाहिँ कस्तो फर्मेट हो? होइन, मतलब अब एकता सँगसँगै लाने भने चाहिँ एउटा कहिले अगाडि पनि हुनसक्छ पछाडि हुन्छ, एउटा त अगाडि सँगसँगै सधैँ हुँदैन, गर्दै जाँदा पार्टी एकता भएर सरकार पनि हुनसक्छ, अन्त सरकार भएर पार्टी एकता हुन पनि सक्छ, सँगसँगै भनेको त्यो हो। जस्तो अब दुईवटा ठुला पार्टी भएको हुनाले भागभन्डामा पनि समस्या पर्छ भनेर पनि यो दुईतिर त्यस्तो सँगै लैजाने कुरो होइन नि, भागभन्डा कुरो होइन, किन त्यहाँ चाहिँ किन आफ्नो सबै मिलाउनुसँग थाहा रूपमा सेटिङ गर्ने मिलाउनु, आखिर शब्दले भागभन्डा भनिए पनि कुरा त पदमाडफाँडको त हो नि, होइन पदमाडफाँड होइन भूमिका कुरो न कि भागभन्डा भन्ने, त्यस्तो पनि भागभन्डा भन्नुहुन्छ, एउटा पार्टी भइसकेपछि अनि भागभन्डा हुँदा नि, त्यो दुईवटा पार्टी अलग अलग हुँदा पो भागभन्डा हुन्छ। अब एउटै पार्टीभित्र जुन चलिरहेका पार्टी छन् त्यही भित्र भागभन्डा छ, तपाईँहरू अहिले छुट्टै त्यहाँ जोडिँदै हुनुहुन्छ, दुईटा पार्टी गलत छ नि त, त्यही भएर त यो जनता चाहिँ के नि अलिकति चिन्तित पनि छन् होइन, जनताले गुनासो पनि गरिरहेका छन्, आग्रह पनि व्यक्त गरिरहेका छन्। अहिले भएका ठुला पार्टीमा तपाईँहरू भित्र भागभन्डा नदेखिए पनि नेकपा एमाले नेपाली कङ्ग्रेस भेटेको जहाँ भित्र भयो भागभन्डाको कुरो जहाँ भयो नि भेटेको, भागभन्डा गर्ने कुरो, गुट बनाउने कुरो, गुटको आधार जवाब दिएर चाहिँ आफ्नो निर्णय गराउने कुरो, यी कम्युनिस्ट पार्टीले अप्नाउनु पर्ने कुरै हेर्ने, यो त बुर्जुवाहरूले अप्नाउनु पर्ने कुरो हो, तर कम्युनिस्ट पार्टीभित्र नि यस्ता अभ्यासहरू भइरहेका छन्, त्यो त गलत हो नि त। अब कति समय लाग्ला त त्यसो भए, यो तिन हप्ताको समय सरकार गठन तिन हप्ताभित्र हुन्छ कि भन्ने जो कुराहरू सुनिन्छन् बाहिर आउँछन्, यो तयारी पनि त्यस्तो त्यस्तो देखिन्छ, तिन हप्ता जतिमा पार्टी पनि एकताको एउटा खाका तयार भइसक्छ होला? हजुर, होइन त्यो त छिटै हुन्छ, गर्न खोज्दा त छिटै भइहाल्छ त्यो, अहिले अहिले महाधिवेशनमा गएर अन्तिम एकताको अन्तिम रूप चाहिँ महाधिवेशन हो होइन, महाधिवेशनसँग पुर्याउनको लागि अहिले तत्काल चाहिँ अस्थायी व्यवस्थापन गर्ने कुरो हो होइन, स्थायी व्यवस्थापन त महाधिवेशनले गर्ने कुरो हो नि त, विचार राजनीति सबै चिजको, अहिले एउटा सहमति गरेर जाने कुरो हो, महाधिवेशनसम्म पुग्ने कुरो हो, वैचारिक बहस छलफल गरेर त्यहाँ निष्कर्षमा पुग्ने, अहिले प्रारम्भिक एउटा मोटो खाका तयार गरेर त्यसका आधारमा अगाडि बढ्ने हो। महाधिवेशनसम्म जाँदाखेरि दुईजना सहअध्यक्ष हुने कि को अध्यक्ष हुने भन्नेमा पनि विवाद छ? होइन, महाधिवेशन गएपछि एउटै अध्यक्ष हुन्छ, पालो पालो भन्ने हुँदैन, महाधिवेशनसम्म पालो पालो भन्ने नि हुँदैन, एउटा अर्को भन्ने नि हुँदैन, त्यो महाधिवेशन गइसकेको त त्यहाँ त एउटै पार्टी हुन्छ, एउटै पार्टी भएपछि जो उपयुक्त हुन्छ त्यही निर्वाचित हुन्छ, त्यहाँ भागभन्डा यताउति केही पनि हुँदैन, त्यो अहिले अहिले सन्दर्भमा त्यहाँ नपुग्दासम्म चाहिँ किन अलिकति मनोवैज्ञानिक पक्ष हुन्छ, भावनात्मक पक्ष हुन्छ, सङ्गठनात्मक व्यवस्थापन गर्नुपर्ने हुन्छ, सङ्क्रमणकाललाई सङ्क्रमणकालीन व्यवस्थामा एउटा स्थिति हो, सङ्क्रमणकालको अन्त भएर महाधिवेशन भइसके त अर्को स्थिति हुन्छ, त्यो बेला फेरि भागभन्डा गर्ने फेरि एउटा अध्यक्ष हुने अर्को प्रधानमन्त्री हुने आलो पालो भन्नेको त्यहाँ हुँदैन। यतिखेरको कुरा प्रसङ्ग चाहिँ यतिखेर एकजना प्रधानमन्त्री हुने, एकजना अध्यक्ष हुने कि दुवैजना दुइटै रोलमा एकैजनाले लिडिङ गर्ने कि के गर्ने भन्ने अन्यल देखिन्छ। एमाले नेताहरूको मुखबाट धेरैजसोबाट है सबैबाट होइन धेरैजसोबाट
दुवै रोलमा अध्यक्ष केपी ओली नै हुनुहुन्छ भन्ने कुराहरू सुनिन्छ धेरै जसो एमाले नेताबाट। हेर्नुहोस् अब यो मुख्य कुरो के छ भने अब यहाँ पार्टी हरेक पार्टीभित्र यस्तो चिजहरू हुँदैछ, बढी प्रतिस्पर्धा गर्ने क्या होइन, एउटा पक्ष विपक्षमा देखिने आफू चाहिँ उगार्ने भन्ने यो होड पनि जस्तो लाग्यो मलाई, होइन यसो गर्नुहुन्न त्यो बेकार कुरो हो। अनि मुख्य कुरो के भने सहमति के भएको सहमतिलाई पालन गरेर जानुपर्छ, दलहरू नेताहरूको बिचमा जे जे सहमति भएको त्यो पहिला होइन त्यो सहमतिलाई पालन गर्नु पर्यो। त्यहाँ सहमति हिँड्यो एउटा भने अब अर्को अर्को कुरा गरेर होइन फेरि एउटा नेताको पक्ष विपक्षमा जाने भने त एकतालाई त्यो हुन नदिने कुरो नै हो, त्यो एकतालाई भान्ने कुरो त्यस्तो गर्नै हुन नि त। सहमतिमा चाहिँ आलोपालो प्रधानमन्त्री प्रणाली प्रधानमन्त्रीत्व गर्ने भनौँ न देशको नेतृत्व आलोपालो गर्ने गठबन्धन भइसक्यो, त्यही त हुने भयो त गठबन्धन भए त हुने कुरो त त्यही त हो, गठबन्धन बनाउँदाको बेलाको कुरो त्यो हो। जनतामा जाँदाखेरि स्थायी सरकार भनेर जानु हो, पार्टीभित्र अर्कै सहमति रहेछ है, होइन स्थायी सरकारै हो नि, स्थायी सरकारै हो नि, गठबन्धनको सरकार भने हो प्रचण्ड प्रधानमन्त्री गठबन्धनको सरकार हुन्छ होइन, व्यक्ति फेरिँदा त थाहै भन्न मिलेन, अर्को त हुँदैन नि, माओवादीले अलगै बनाउने एमआलए अलग बनाउनु छैन, गठबन्धनको जनतालाई माया गठबन्धनलाई भोट माग्यो हामीले, नेपालको नेपाली कङ्ग्रेसको थोरै अगाडिको प्रधानमन्त्री भनेर भोट माग्यो होइन नि, थोरै अगाडिको इतिहास हेर्नु त एउटै पार्टीभित्रका दुईजना प्रधानमन्त्री हुँदाखेरिको कङ्ग्रेसभित्रकै इतिहास हेर्दाखेरि पनि होइन थाहै भन्न मिल्छ र होइन त्यही त, अब त्यो चाहिँ के नि यस्तो मैले हाम्रो गठबन्धन बनाउँदा जे सहमति भयो त्यही अनुसार अगाडि बढ्नु पर्यो, पार्टी एकता भइसकेपछि नयाँ पश्चिममा नयाँ ढङ्गले जाने कुरो हो होइन, अहिले त गठबन्धन मात्रै छ, गठबन्धन भएपछि गठबन्धनको बनाउने बेला जे जे सहमति भयो त्यो पालन गर्नु पर्यो, किन हामीले कसैलाई पनि प्रधानमन्त्री भनेर प्रोजेक्सन गरेर त गरेको छैन, गठबन्धनको प्रधानमन्त्री यो हुन्छ भनेर त भनेको छैन नि होइन, भने स्वतः चाहिँ के हो त्यो त बुझिने कुरो हो, त्यहाँ संयोजन समिति भन्दा नि दुइटै नेतालाई एक ठाउँमा राखिएको छ, त्यहाँ समान हैसियतद्वारा संयोजन समितिको दुइटैलाई गर्ने भन्ने छ नि त, संयुक्त रूपमा गर्ने भन्ने छ। हजुर भनेपछि अब आलोपालो प्रणालीमै प्रधानमन्त्री हुने लगभग त्यस्तो देखियो, जे कुरा आए त्यही नै अनुसार हुने होला, सहमति मैले भने त्यो सहमति भएको गठबन्धन हो, पार्टी एकता भइसकेपछि त अर्को स्थिति हुन्छ त्यो बेला, त्यो बेला अहिले आलोपालो भन्ने हुँदैन, पार्टी एकता भइसक्यो फेरि आलोपालो भन्ने हुन्छ र एउटै पार्टी भइसकेपछि त्यो त हुँदैन, त्यो त अहिले गठबन्धनको सन्दर्भमा भएको सहमति हो त्यो, होइन प्रधानमन्त्री हुने कुरामा त आलोपालो हुने भइहाल्यो नि, सहमति चाहिँ प्रधानमन्त्री हुने कुरा, प्रधानमन्त्री हुने कुरा जस्तो हिजो प्रचण्डले भन्नुभएको छ, हामी गठबन्धनको सन्दर्भ स्वाभाविक रूपले आलोपालो भन्ने त गठबन्धन भइहाल्यो नि, त्यो त कुन नयाँ कुरो भयो र आलोपालो भन्नेको त स्वाभाविक कुरो थियो, गठबन्धनको सन्दर्भ पार्टी एकता भइसके त्यस्तो हुँदैन, फेरि पार्टी एकता भएर एउटै पार्टी भइसकेपछि अनि आलोपालो भन्ने हुन्न, फेरि ए पार्टी एकता भयो भने चाहिँ यो हुँदैन, गठबन्धन मात्रै रहँदाखेरि चाहिँ हुन्छ, नत्र पार्टी आलोपालो भन्ने शब्दै हराउँछ क्या, त्यो पार्टी एकता भन्ने चाहिँ आलोपालो भन्ने नै हराउँछ, त्यो त एउटा पार्टी नै भयो नि, आलोपालो भनेपछि त दुईटा पार्टी हुन्छ, त्यही त यही प्रसङ्गमा अलि जोड दिएको, जस्तो अब नेकपा माओवादीभित्र पनि नेकपा एमालेभित्र पनि केही एक दुईजना नेताहरू जो वरिष्ठ नेता नै हुनुहुन्छ उहाँहरूको अलिकति फरक धारणा आइरहेछ कि, पार्टी एकता सम्भावना राम्रो कुरो त्यो मैले नराम्रो मान्दिनँ, किन बहस सर्कल हुनु त यत्रो ठुलो काम हामी गर्दैछौँ, यत्रो ठुलो काम गर्दै गर्दा कुनै पनि बहस भएन त त्यो त ठिक निष्कर्षमा पुग्दै पुग्दैन नि, त्यहाँ विभिन्न कोणबाट बहस हुने होइन, यसमा यसलाई समृद्ध बनाउनुको लागि हुने बहसहरूको अर्थ छ महत्त्व छ, अब नियोजित चाहिँ अब प्लानिङ ढङ्गले नि एकतालाई चाहिँ यसलाई नियोजित ढङ्गबाट आएको कि भन्ने अनुमान गरिएको छ कि कतिपय ठाउँमा, यो नियोजित ढङ्गबाटै पार्टी एकता अब चुनाव सकिनै हाल्यो, पार्टी एकता तत्काललाई अब पदहरू बाँडफाँड गर्नलाई जिम्मेवारी बाँडफाँड गर्नलाई पनि गाह्रो छ, एमालेभित्रै पनि त्यत्रो धेरै समस्या छ पदीय बाँडफाँडका हिसाबले, माओवादी केन्द्रभित्र त अहिले समस्या देखिँदैन किनभने केन्द्रीय समिति नै ठुलो छ, त्यसले गर्दाखेरि अब यही कुरालाई मेन्टेन गर्न त गाह्रो भइरहेको बेला पार्टी एकता गर्न झन् गाह्रो छ भनेर नियोजित ढङ्गबाटै ती कुरा आएका त होइनन् भन्ने आशा, राम्रो काम जहिले नै गाह्रो हुन्छ, नराम्रो काम त गाह्रो हुँदैन, हामीले बुझ्नुपर्ने, हामीले राम्रो काम गर्दैन त्यहाँ त गाह्रो त भइहाल्छ, नियम हो नि, नियम अनुसार त गाह्रो हुनै पर्यो, गाह्रो भयो भने त राम्रो कामै भएन, सजिलो काम त प्रायः तपाईँले राम्रो काम चाहिँ गाह्रो हुन्छ, भनेपछि यो राम्रो कामभित्र देखिएका केही अवरोध मात्रै हो, त्यसलाई यही रूपमा लिनुपर्छ, अब बाई प्रोडक्ट रूपमा केही हो आउने कुरो एउटा कुरो हो, हरेक चिजहरू चाहिँ एउटा कारखाना चाहिँ उत्पादन हुँदा सहज बाई प्रोडक्ट निस्किन्छ होइन, त्यो त एउटा कुरो हो, तर मूल गरेर बहसको छलफलको विभिन्न कोणबाट उठ्नु भनेको चाहिँ एकतालाई अझ सुदृढ बनाउनुको लागि, अझ मजबुत बनाउनु लागि
त्यसका पछाडि आधार तयारलाई गर्ने बसलाई सकारात्मक लिनुपर्छ। अब नियत बस आएको होइन, एकतालाई भान्नको लागि होइन, जनमतलाई चाहिँ व्यवस्था गराउने चिजहरूलाई चाहिँ फेरि त्यो डिस्कार्डै गर्नुपर्छ। भनेपछि यो पार्टी एकता चाहिँ हुन्छ भन्नेमा तपाईँहरू दुवै पक्ष होइन हुनै पर्छ, नभए माओवादी र एमालेको अस्तित्व रहँदैन बुझ्नु होला, कुरो हुनुपर्छ भने त यो जनमतले अनुमोदन गरिसक्यो हुनुपर्छ भएन भने हामीले त दुईटा पार्टी स्थिति यो पार्टी पनि यो ऐतिहासिक आवश्यकता हो होइन, इतिहासको खास मोडमा गएर त्यो आवश्यकता नेताले पुरा गरेर उनीहरू आफ्नै अस्तित्व सिद्धिन्छ नि त, यो त त्यस्तो ठाउँमा छ नि त, यो एमाले माओवादीको कुरो होइन, यो त यो त कम्युनिस्ट आन्दोलनलाई यो यदि एकता चाहिँ भएन र फेरि चाहिँ विभाजनतिर गयो भने यसले यसले त दुर्घटनातिर लान्छ राष्ट्रलाई। हजुर, आज संयोजन समिति बैठक बस्दैछ, यसको खास के हो आजको खाका तयार हुन्छ? संयोजन समिति बैठक भन्ने अब कसरी एकता र यो सरकार गठनको प्रक्रियालाई कसरी लाने भन्ने कुरोमा होइन, यो दुईटै सब्जेक्टमा कुरा हुन्छ होइन, यो दुईटै विषयमा कुरा हुन्छ, दुईटै विषयमा कुरा छलफल सँगसँगै छलफल, तर अब हुँदा त एउटा अगाडि हुन्छ हजुर, यता पार्टी एकता सँगसँगै भन्ने कुरो चाहिँ के हो नि, अब सँगसँगै त यो निर्णय गर्दा त एउटा नै हुने भयो होइन, त्यसो गर्दा मलाई लाग्छ के भने सम्भव भएसम्म पार्टी एकता गरी सरकार गर्न गर्दा राम्रो होइन, अब समयले साथ नदिँदा अब फेरि सरकार गर्नपछि पार्टी एकता गर्दा नि हुन्छ, सँगसँगै लाने भन्दा पनि त्यसलाई ढिलो नगर्ने भने पनि हो। हजुर हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र विचारका लागि, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, नेकपा माओवादी केन्द्रका नेता, सिन्धुली क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँसँग सरकार गठन, पार्टी एकता अनि राष्ट्रिय सङ्क्रमणकै रूपमा देखिएको राष्ट्रिय सभा गठन अहिले अलिकति सङ्क्रमण देखिएको जस्तो छ, किनभने यसमा एकल सङ्क्रमणीय मत र बहुमती मत भन्नेमा नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच विवाद देखिएको छ। अन्य तीनवटा दल यसलाई समाधान छिटो खोज्नुपर्छ भनेर लागिरहेका छन्, तैपनि अझै समाधान निस्कन सकेको छैन। नेकपा माओवादी केन्द्रले पनि एकल सङ्क्रमणीय मतमा थोरै हिन्ट्स देखाए पनि त्यसमा खुल्न सकेको छैन राम्रोसँग, यसकारण यो विवाद अझै पनि लम्बिन सक्छ कि भन्ने आशंकाहरू गरिएका छन्। यिनै प्रसङ्गहरूसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार।